हेर्नु है त हामीले सुरुमा चाहिँ उसको अलिकति यो भागदेखि यसरी लिएर होइन ऊ हिँडिरहेको हुन्छ होइन सुल्ल जान कुदिरहेको हुन्छ यसरी गरेर यो तल्लो भाग अलिकति उठाएर यो हातमा लिने होइन त्यसपछि ऊ आउन खोज्छ उसलाई आफ्नोतिर नआउन दिनको लागि नभेट्ने गरी यतिको डिस्टेन्समा हामीले चाहिँ होल्ड गर्नु पऱ्यो कि होइन यतिको डिस्टेन्समा उठायौँ भने उनीहरूलाई चाहिँ सजिलै हामीले राख्न सकिन्छ होइन ऊ फर्कियो फर्कियो भने पनि है अनि त्यसपछि अब यसरी गरेर हामीले जस्तो त्यो पाइपहरू या त हामीसँग होइन के गर्नेछौँ त्यही अनुसारले हामीले यसरी गरेर अनि यसरी अलिकति नजिक लगेर हामीले यसलाई यसरी देखा बाटो देखाइदियौँ भने यसरी छोडिदियौँ भने यिनीहरू चाहिँ सजिलै त्यो छिर्ने ठाउँहरू खोज्छ के यसको घाउ भएर पनि यो दुखिरहेछ रिसाइरहेछ है पाइपमा चाहिँ सजिलै यसरी छिर्छ क्या सर्पहरू होइन जस्तो त्यो डब्बाहरूमा पस्नु यिनीहरूको मुभमेन्ट चाहिँ हेर्नुपर्छ है कहिले काहीँ यो फर्किन्छ पनि होइन यसरी गरेर हामी अलिकति अगाडि गयो भने अनि यो हटाउने है यो हटाइसकेपछि ठ्याक्क यो यसरी राख्ने अनि यसरी यसलाई बटारेर यसरी तान्ने अनि यो हुकले चाहिँ ठ्याक्क यसरी उठाइदियो भने यो अलि तल झर्छ होइन यसरी ठ्याक्क अनि तल लगेर यो हुक नै राखेर यसरी गरेर हामीले चाहिँ यसलाई बाँधेर सुरक्षित तरिकाले चाहिँ उद्धार गर्न सक्छौँ हजुर अलि यो चाहिँ नेपालमा पाइने अबिसालुमा सबैभन्दा ठुलो भनेको यो अजिङ्गरहरू यो शक्तिशाली पनि हुन्छ नि सर यो अलि किसानहरूको सहयोगी सर्प हुन्छ सर होइन सजिलै चिन्न सकिने भनेको यो यिनीहरूको ढाड देख्नु भएको छ नि एकदमै ए पहाडतिर धेरै हुन्छ यो सजिलै चिन्न सकिने भनेको यो मुखको यो भाग देख्नु भएको छ नि यहाँ यो कालो धर्काले चाहिँ सजिलै छुटाउन सकिन्छ हजुर यो पूर्ण रूपले अभिसालु हुन्छ यो कालो धर्का छ नि यो आँखा तलको होइन यसले चाहिँ यसले यसलाई चाहिँ त्यसरी हामीले यो बडीको कलर अरू भए पनि यो धर्का चाहिँ ठ्याक्क देखिन्छ होइन सर्पहरूको चाहिँ हामीले जसरी यो पनि धामा नै रहेछ यसरी गर्छ कि त्यो एकदमै छुटाउन खोज्छ आफूलाई हो यो पनि घमिलो होइन यस्तो धेरै त्यसलाई प्रेस गरेर अनि धेरै चलेर चाहिँ गर्नु हुँदैन है एकदमै आफू चाहिँ स्टेबल हुनु पऱ्यो बिच भागसम्म उठाउनु पर्यो भने हुन्छ कि छिटो हुन्छ फास्ट हुन्छ रिस पाउँछ नि त एक किने त्यो माथि कहिलेदेखि राखेहरू पुरै पानीले ऊ भएको छ पानी राखेको पानीमा बस्दा बस्दा हेर्नु अब हेर्नु है सामान्यतया सर्पहरू यी देख्नु भएको छ नि यिनीहरूको चाहिँ स्वभाव हो यसरी भिडभाड देख्यो भने यिनीहरू उभिन्छ होइन अनि सर चेकियो के सर उसले चाहिँ आवाज दिएको भनेको उसले वार्निङ दिइरहेछ होइन मेरो नजिक नआउनु म यहाँ छु नजिक छु भनेर चाहिँ भनिरहेछ होइन ल यो हामी यतिखेर पूर्वी नवलप्रासीको डिभिजनल वन कार्यालय नवलपुरमा छौँ कावसतीमा र आज सर्प कसरी उद्धार गर्ने सर्पदेखि हालियो भने र सर्पबाट कसरी बच्ने भनेर यहाँ सहभागीलाई तालिम दिएको छ र हाम्रो प्रेमजी हुनुहुन्छ लामो समय यो सर्प उद्धारमा खटिरहनु भएको पानी हालेको हो सुरुमा त
हुन्छ नमस्ते म प्रेम महतो है म चाहिँ विगत लामो समयदेखि यो सर्प संरक्षण र सर्प उद्धारमा काम गर्दै आइरहेको छु र आज हाम्रो यो डिभिजन वन कार्यालयको आयोजनामा यो सामान्य सर्प कसरी उद्धार गर्न सकिन्छ सुरक्षित साथ भएर हामीले चाहिँ कसरी सर्प पहिचान गर्न सकिन्छ भन्ने विषयमा चाहिँ एउटा अवेरनेस प्रोग्राम साथै एउटा चाहिँ ट्रेनिङ गराउँदैछौँ हामी चाहिँ सुरु गर्न जाँदैछौँ है त हामीले अब अघि त्यो प्रेजेन्टेसन स्लाइडहरूमा भने जस्तो सुने जस्तो चाहिँ हामी विशेष गरेर अब यो बाइट प्रुफ ग्लोभ्स भनिन्छ होइन तर गोवन सर्पहरूले मजाले गाड्यो भने चाहिँ कहिलेकाहीँ छेड्दो रहेछ हेर्नुहोस् होइन एक दुईवटा घटनाहरू भएको छ त्यो भएको हुनाले हामी ग्लोभ्स लगाउँदा पनि हामी आफू चाहिँ सुरक्षित हुनु पऱ्यो र हामीले चाहिँ हुकहरू प्रयोग गर्नु पऱ्यो डाइरेक्ट अब हातैले समात्न जाने चाहिँ गर्नु भएन है र हामीसँग आज थुप्रै छ सर्पहरू हामी सुरु चाहिँ अविचालु सर्पहरूबाट गर्छौँ है कसरी ह्यान्डलिङ गर्ने भनेर त्यसपछि चाहिँ हामी विषालु सर्पहरूको गर्छौँ है त इक्विपमेन्ट के छन् सर हजुर इक्विपमेन्ट चाहिँ हामीसँग यो हुक हो होइन स्नेक हुक यसले चाहिँ अब ह्यान्डलिङ गर्नलाई सपोर्ट गर्छ भने यो चाहिँ टङ भनिन्छ जसलाई चाहिँ अलि अप्ठ्यारो ठाउँमा छ भने समात्न अप्ठ्यारो भएको ठाउँमा चाहिँ यसले च्यापेर टङहरू आवश्यकताअनुसार टङ पनि चलाउन सकियो है र हामीले चाहिँ यो पाइप र अब स्नेक ब्यागहरू हाम्रो सर्पको साइजअनुसार हामीले चाहिँ स्नेक ब्यागहरू पनि युज गर्छौँ र कहिलेकाहीँ अब ट्रान्सपोर्टको लागि अलि सजिलो हुन्छ भनेर डब्बाहरू पनि युज गर्छौँ है र के प्रजातिका सर्प छन् आज हाम्रो यो लाइभ रुममा हाम्रो चाहिँ विषालुमा भन्नुपर्दा चाहिँ हामीसँग हाम्रो एरियामा सामान्य रूपमा पाइने सेती नाग जसलाई चाहिँ कमन कोब्रा भनिन्छ र अर्को चाहिँ करेत कमन करेत त्यसपछि श्रृङ्गारे सर्प जुन चाहिँ अविषालु हुन्छ त्यसपछि धामन र अजिङ्गर गरेर चाहिँ हामीसँग यिनै सर्पहरू छ पाँच प्रजातिको सर्पहरू छ है त हामी सुरुमा यो कमन ट्रिङ्केट यो श्रृङ्गारे सर्प भनेर चिनिन्छ है योबाट सुरु गरौँ त्यसपछि चाहिँ अरू सर्पहरू हेरौँला है त अब सामान्यतया हामीले सुरुमा अब सर्प चिनिँदैन नि त होइन सकेसम्म सबै सर्पहरूलाई विषालु नै हो भनेर हामीले चाहिँ गर्नु पऱ्यो कि हो होइन हामीले चाहिँ यो अविषालु हो क्या हो भनेर अनस्योर हुनुभन्दा सबैलाई चाहिँ विषालु नै हो जस्तो गरेर अलिकति सेफ्टीको कुराहरू ग्लोभ्सहरू लगाएर हुकहरू युज गरेर चाहिँ काम गरेको राम्रो है त आफ्नो सुरक्षाको लागि कहिलेकाहीँ झुकिन सक्छ नि त होइन जस्तो यो श्रृङ्गारे सर्पहरू उल्फ स्नेकहरू होइन ट्रिङ्केटहरूलाई चाहिँ सबैले करेक्ट भनेर मार्नुहुन्छ कि होइन झुकिनुहुन्छ त्यो भएको हुनाले हामी चाहिँ झन् ठ्याक्कै एउटै हुन्छ हामीले चाहिँ त्यही भएर सकेसम्म सबै सर्पहरूलाई विषालु हो भनेर चाहिँ मानौँ तर अब अहिले कार्यक्रम अब तपाईँहरूलाई तालिमको दौरानमा कहिलेकाहीँ अब फ्री ह्यान्डलिङ पनि अविषालुहरूलाई खाली हातले पनि छोपिएला होइन तर अरू बेलामा चाहिँ आफू सेफ कसरी भइन्छ त्यो चाहिँ ख्याल गरौँ है त को आउनुहुन्छ सुरुमा ल भन्नु त हेर्नुहोस् है जस्तो जस्तो सर्प देखियो भने होइन अब यो आफ्नै तालमा हिँडिरहेछ या त अब यो अहिले पो यो डब्बामा बस्दा बस्दा अलिक शान्त भएको छ होइन न त एकदमै छिटो कुद्छ कि यिनीहरू पनि होइन छिटो भाग्छ जस्तो हामीले चाहिँ भुकले गर्दा गर्दै पनि नभेट्ने अवस्था हुन्छ कहिलेकाहीँ है अनि यिनीहरू पनि अलिकति एग्रेसिभ चाहिँ हुन्छ होइन यिनीहरू पनि त्यो अघि देखाएको थिएँ नि मैले फोटोमा त्यसरी नै गर्छ कि यिनीहरू पनि यो श्रृङ्गारे सर्प भन्छ है हेर्नु न टाउको टाउको कसरी फुलाउँछ हेर्नुहोस् त श्रृङ्गारे सर्प यो अविषालु एकचोटि घुम्नुहोस् न है यो अविषालु हो हेर्नुहोस् त कसरी कसरी दिशा भने कसरी फुल्छ देख्नु भएको छ नि यसको बिस के हुन्छ हुँदैन यो अविषालु हो सर्पलाई चाहिँ जस्तो यसरी हिँडिरहेको छ भने सामान्यतया हामीले यसरी यो यसको ड्युटी र हुक बनाएर यो चाहिँ हातमा लिन सजिलो हुने गरी यसरी गरेर चाहिँ अनि यसले चाहिँ टाउको हामीतिर नआओस् भनेर यसरी चाहिँ हामीले यो आफ्नो सेफ्टीको लागि अलिकति चाहिँ डिस्टेन्समा राख्नको लागि यो हुकहरू युज गर्छ जो टाउको नजिकको भागमा चाहिँ हुक युज गर्नु पऱ्यो हजुर
अभिसालु हो होइन हो त्यही त होइन सर्प हामीले जसरी सर्प भन्ने बित्तिकै टोकिहाल्छ भन्छौँ नि होइन तर सर्पहरूले चाहिँ उसलाई अप्ठ्यारो गरी समात्नु भएन भने उनीहरूले चाहिँ टोक्दैन क्या होइन ग्लोभ्स लगाएर आउनु त हातले समात्दाखेरि धेरै अठाउनु भयो भने दुख्यो भने त्यो टोके फर्केर टोक्छ हेर्नु होइन तर अलिकति ठिक्कको समात्नु भयो भने उनीहरूले चाहिँ टोक्दैन कि है अनि जुन हाम्रो यो टङ छ नि होइन यो हुकले सामान्यतया हुकले यसरी उठाउँदाखेरि जसरी सर्पहरू शान्त हुन्छ नि सुन्नु भएको छ नि होइन मेरो कुरा जसरी सर्पहरू यो हुकले चलाउँदाखेरि शान्त भएर बस्छ नि होइन तर यो टङले च्यापिदिनु भयो भने नि एकदमै रिसाउँछ कि दुख्छ नि त यिनीहरूलाई होइन एकदमै होइन त्यसरी नचलाउनु हुँदैन नि त्यसरी होइन तपाईँलाई पो थाहा छ सब डिभिजनमा काम गर्ने मान्छे त्यसरी नगर्नु न झुकेर अभिसालुले नै पनि टोक्छ नि त यिनीहरूले पनि झुकेर टोक्यो भने त इन्फेक्सन हुने अभिसालुले टोकेको यहाँ तपाईँले कोसँग अरूलाई त टोक्न सक्छ नि त है यसरी चाहिँ हामीले नेग्लिजेन्सै हुन्छ अरू ल ग्लोभ्स लगाउनुहोस् त एकजना आउनुहोस् ल गयोमा जाइ त भाइ नानी यहाँ सर्प देखाउनु लाग कि ल सबै खिच्दैछु कि लाइभ सर्प यहाँ समाउने उयो नि भइरहेछ कि त्यही हो तिमीहरू लाल तिन पनि खालको भोलि गरम लाग्यो आज यो सर्प ए पूर्णिमा भयो नि के हेर्नु जस्तो तान्नु नि त अन्त तपाईँ त हुनै समात्नु छ हुने समान जानु भएन यतिको यतिको डिस्टेन्स भयो भने ठिक त उसको बडीको पनि एकदमै फर्किन पनि ल विशालजीको राम्रो देखियो है ल टुप्पामा समात्नु भयो भने पनि अप्ठ्यारो हुन्छ है भन्छ उसलाई जति नअप्ठ्यारो पाराले चाहिँ समाउनु पर्यो यो डब्बामा थुनिँदा थुनिँदा गाह्रो पनि भइरहेछ त्यही भएर रिसाइरहेछ यसलाई राखिदिउँ है त अर्को रेड स्नेक निकाल्नु ल यताबाट गोमन सर्प है ल यहाँ हामी यो डेमो देखाउँदै देखाउँदै फेरि गोमन सर्प आइपुग्यो है त भर्खरै रेस्क्यु गरेर त्यसलाई एकछिन त्यता राखौँ यिनीहरूलाई गराउन है पहिला यिनीहरू चाहिँ एकदमै फास्ट हुन्छ है आमनहरूले के गर्छ भने यसरी पुच्छर समात्नु भयो भने पुरै यिनीहरूले आफ्नो ज्यान बटार्छ कि त्यो खुत्काउनलाई किसानहरूको सहयोगी सर्प भन्छ सर होइन सर्प यिनीहरूलाई चाहिँ सजिलै चिन्न सकिने भनेको यो यिनीहरूको ढाड देख्नु भएको छ नि एकदमै धारिलो पाहाडतिर धेरै हुन्छ सजिलै चिन्न सकिने भनेको यो मुखको यो भाग देख्नु भएको छ नि यहाँ यो कालो धर्काले चाहिँ सजिलै छुटाउन सकिन्छ हजुर यो पूर्ण रूपले अभिसालु हुन्छ यो कालो धर्का छ नि यो आँखा तलको होइन यसले चाहिँ यसलाई चाहिँ त्यसरी हामीले यो बडीको कलर अरू भए पनि यो धर्का चाहिँ ठ्याक्क देखिन्छ होइन त्यसरी चाहिँ हामीले चिन्न सक्छौँ है त अनि आमनहरू यिनीहरू पनि जस्तो अब कुनै ठाउँमा छ होइन यिनीहरू पनि कुनै ठाउँमा छ तपाईँले समात्न जाँदै हुनुहुन्छ भने कहिले चाहिँ गोबन जसरी गर्छ कि यिनीहरू यिनीहरू पनि आवाज दिन्छ
अनि टोकलाई कि जसरी गरेर फर्किन्छ कि कहिलेकाहीँ होइन हामीले चाहिँ सर्प चिनिसकेपछि त्यस्तो आत्तिनु पर्दैन डराउनु पर्दैन तर अप्ठ्यारो हुने गरी समात्यौँ भने यसैले पनि टोक्छ होइन विषय नलागे पनि अब घाउ हुनसक्छ इन्फेक्सन हुनसक्छ टोक्न चाहिँ यसले पनि टोक्छ ल समात्नु भयो हुन्छ पहिला अविषालु सर्पदेखि नै सुरु गर्ने हेर्नु अविषालु सर्प हातमा लिनुभयो भने तपाईँको मनमा भएको जुन डर छ नि एक लेभल डर चाहिँ घट्छ के ल यसलाई चाहिँ आनन्दले प्यारसँग यसरी समातियो भने पनि पुरै प्यारसँग समाउनु पर्यो मायालु पारामा होइन म त भोलि पर्सि आएर समाउनु पर्थ्यो नि सर डर लाग्छ छैन मनमा ल ल ल सर अब सर्पहरूको चाहिँ हामीले जसरी यो पनि धामा नै रहेछ हेर्नु है यसरी यसरी गर्छ कि त्यो एकदमै छुटाउन खोज्छ आफूलाई हो यो पनि धमिलो सर धमिलो र धामन एउटै हो नाम ए अनुसार फरक फरक नामले यो फरक फरक ठाउँमा भेटेको सरको टाउको सानो हुन्छ त्रिभुज जस्तो कि होइन ल लिनुभयो हुन्छ है यसो ट्राई गर्नुभयो हुन्छ यो अविषालुबाटै सिक्ने हो कि एकैचोटि विषालु नै समात्छु भनेर चाहिँ गर्नु हुँदैन पहिला अविषालुबाटै सिक्ने हाम्रो सर ल सर उसले डराउनु दिइरहेछ अझै कराउ छैन यस्तो खतरा गराउँछ अब चोरमारामा म छैन होइन यस्तो धेरै त्यसलाई प्रेस गरेर अलिक धेरै चलेर चाहिँ गर्नु हुँदैन है एकदमै आफू चाहिँ स्टेबल हुनु पऱ्यो बिच भागसम्म उठाउनु पर्यो हुन्छ कि भने छिटो हुन्छ फास्ट हुन्छ ग्रिप पाउँछ नि त टेक्की नि त्यो माथि नै उठाइ सबैजनाले यो अविषालुहरू चाहिँ ट्राई गर्नुभयो हुन्छ है छुनुभयो हुन्छ एकचोटि एक्सपिरियन्स गर्नुभयो अनि स्मेल स्मेल आएको ख्याल गर्नुभएको छ स्मेल आइरहेछ नि छुटाउनको लागि त्यो स्मेल त्यसरी नफाल्नु न भने हामी नवलपुरमा चाहिँ हाम्रो मेरो बाँकी यस्तो सर अब हामीले कुन गर्दैछौँ के भयो ल यसमा हालौँ ल यो बस्दा बस्दा निस्केछ यो छिर्दै मान्दैन मेरो जानकारी पाउँछ गरेँ
ल अब यो अभिसालु अन्तर्गतको अजिङ्गर गनाउँछ क्या त्यही गर्छौँ भने हातै गनाउँछ गनाउँछ अरे हातै गनाउँछ क्या जति झिन यसले पनि आवाज दिइरहेको यसरी देखियो भने यो त साइज नै ठुलो हुन्छ होइन हेर्नु है अलिक गाह्रो हुन्छ कि यो अजिङ्गरहरू चाहिँ हजुर नेपालमा पाइने अभिसालुमा सबैभन्दा ठुलो भनेको यो अजिङ्गरहरू यो शक्तिशाली पनि हुन्छ नि सर यो अलि यस्तो लामो चाहिँको दाँतहरू अड्क्यो भने एकदमै बाघे सर्प पाटासँग एकदमै झुकिन सक्ने सर्प भनेको पुरै सिट्ठी फ्याँक्यो है यार ए भण्डारी म्याडमको फोटो खिच्यो है हेर्नु सर छेक्कियो क्या के गर्नु लाग्नुभएको सर्पहरूको चाहिँ हाम्रो जस्तो एक्सटर्नल इयर हुँदैन जस्तो आवाज सुन्नुलाई कान हुँदैन होइन तर यिनीहरूले सर्पहरूले चाहिँ जुन जिबो निकालिरहेको छ नि उनीहरूले चाहिँ त्यो सेन्स गर्छ कि होइन हावामा भएको कुराहरू फिल गर्छ त्यसपछि मुभ हेर्छ कि मुभमेन्टहरू फर्किन सक्छ है ख्याल गर्नु होला सर त्यो मोबाइल गोजिया राखेर ऊ गर्नु न सर ऊ गरेछ भयो सर भयो यो पनि अब कत्रो उठ्छ देख्नु भएको छ नि होइन नि त त्यो खुम्चेको भएको पुरै हान्ने अहिले दिपक ल ल ल दिपक है स्किन त सुन्दिँदै कहाँ यत्तिकै उता पठाउँछ नि अहिले भर्खर सिकाउनु भयो नि थालीमा खै खै यसको दिशा
मोबाइल खोस् है तपाईँ जहाँ पनि चोट लाग्यो भन्दै भयो नि के हो कुरो अनि यो केहीमा अड्किन पायो भने यस्तो तान्छ नि हेर्नु त मलाई तान्छ कसरी तान्छ एकदमै बलियो हुन्छ अजिङ्गरहरू बोरा ल्याउनु त हालिदिउँ ख्याल गर्नु होला है त्यो डिस्टेन्स चाहिँ आफूले ख्याल गर्नुपर्छ त्यो आयो भने पनि कहाँसम्म पुग्छ भनेर त्यो चाहिँ ख्याल गर्नुपर्छ है जति खुम्चिन्छ त्यति नै ए त्यो एक्सनमा गएको अवस्थामा चाहिँ एकदमै धेरै दाँत हुन्छ कि देख्नु भएको छ कि उल्टो फर्किएको दाँत देख्नु भएको छ नगर्नु न के गरे त्यो कता कता छ माथिको उसमा हेर्नु न उल्टो हुन्छ कि दाँत त्यसो मसिनो यो पनि भर्खरै त्यहाँ काउसतीबाटै रेस्क्यु गरेर ल्याएको त्यो धुलो बन्द गरेर माथिबाट हेर्नु है सर्प रिलिज गर्दा पनि धेरै ध्यान दिनुपर्छ जस्तो यसरी बाँधेको ठाउँभन्दा अलि तल हामीले स्टिक राखेर अनि हामी चाहिँ यसरी सुरक्षित तरिकाले चाहिँ खोल्न सक्छौँ है त सर यो गोमन हो गोमन हो यो गोमन हो अलि सानै छ यो बच्चा गोमन आयो बुदल हजुर कहाँ हुनुहुन्छ त मैले पहिला तेल हाल्न जाऊ भनेको थिएँ सुन्ने होइन अनि त्यहीँ बस्नु त्यहीँ बस्नु भन्नु अब विषालु होइन विषालु हो गोबन हो गोबन हो यो गोबन हो यो अब न उभिँदासम्म यसको उस नै देखिँदैन यो पछाडिको देख्नु भएको छ नि यो सानो हो नि यो हजुर यो बच्चा हो होइन यो देख्नु भएको छ नि पछाडिको प्याटर्न देखिरहेको छ होइन देखिँदैन कि यो सिधै माथि त आउँदैन नि यसरी आउन सक्छ त्यो अवस्था हेरेर अब सर्पको मुभमेन्ट चाहिँ एकदमै ख्याल गर्नुपर्छ कि सर्प कतातिर गइरहेछ के गर्न खोजिरहेछ त्यो चाहिँ एकदमै ख्याल गर्नुपर्छ है उभिन्छ तर अहिले अब अहिले भर्खरै छुटेर लिएर आएको अनि डराइरहेछ नि त भाग्नै खोजिरहेको छ होइन अनि देख्नु भएको छ टाउको यो कत्ला हेर्नु त त्यो टाउको तिम्रो पछि पनि त्यहाँ जाऊ त्यो आकार चस्मा आकारको छ हेर्नु राम्रोसँग है त्यसपछि अघि देखाउनु भएको थियो नि हाइपरहरूको चाहिँ एकदमै मसिनो कत्ला थियो भने कोब्राहरूको ठुलो कत्ला हुन्छ ठुलो कत्ला टाउको अनि ठ्याक्क काउन्ट गर्नुभयो भने मुखबाट ठ्याक्कै चौथो कत्लाले चाहिँ आँखा छुन्छ कि यिनीहरूको होइन त्यसरी पनि हेर्न सकिन्छ अब त्यो त अहिले सम्भव नै छैन होइन देखिँदैन पनि मार्दै पर्छ सँगसँगै हामीले यो पाइप छैन त्यो गरेर च्याप्नुपर्छ कि हामीले यो पाइपहरूबाट पनि उद्धार गर्न सकिन्छ कि यो पाइप यस्तो खालको बनाइयो भने
यसरी हामीले यो पाइपमा सजिलै यिनीहरू वालमा चाहिँ छिर्ने भएको हुनाले यसरी यो गरिदियौँ भने सजिलै यिनीहरू चाहिँ पाइपमा छिर्छ। जस्तो अलिकति ठुलो भयो भने अब त्यसमा बिर्को लगाइदिनु छ त पाइप यसको चाहिँ यसरी गरेर यसरी सुरक्षित तरिकाले यसरी उठाएर अनि हेर्ने होइन कतिको टाढा छ काम त खासै जन्मेर काम हो। अब यो हामीले गरिरहेको भएर हामीले यो गरिरहेको भएर हामी अब युज टु छौँ नि त होइन अब यिनीहरूको बिहेभियरहरू सबै थाहा छ कति डिस्टेन्समा के गर्यो भने ऊ हुन्छ तर सुरुमा गर्दाखेरि चाहिँ उनीहरूको यति एक्टिभ हुन्छ नि होइन सजिलै ह्यान्डलिङ गर्नै गाह्रो हुन्छ कि त्यो भएको हुनाले एकदमै उनीहरूको मुभमेन्ट चाहिँ ख्याल गर्नुपर्छ। सर्प कस्तो अघि मैले भनेको थिएँ नि सर्प कस्तो अवस्थामा छ त्यहाँको वस्तुस्थिति के छ कसैले हानेको छ कि के छ त्यो चाहिँ बुझ्नुपर्छ होइन इन इफ उसलाई कसैले हानेको छ घाउचोट लागेको छ भने ऊ झन् रिसाउँछ के झन् गाह्रो हुन्छ ह्यान्डलिङ गर्न यो यस्तो यो पाइप अनि यो ब्यागहरू भयो भने चाहिँ यसरी बनाएर जस्तो अलिकति भित्ताहरू हुन्छ नि भित्ताको छेउमा लगेर चाहिँ राख्ने भाइ अहिलेबाट मिल्नु सुरु गर्छु निकाल्ने कहिलेदेखि राखेर पुरै पानीले ऊ भएको छ अब हेर्नु है सामान्यतया सर्पहरू यी देख्नु भएको छ नि यिनीहरूको चाहिँ स्वभाव हो यसरी भिडभाड देख्यो भने यिनीहरू उभिन्छ होइन अनि सर छेकियो के सर उसले चाहिँ आवाज गएको भनेको उसले वार्निङ दिइरहेछ होइन मेरो नजिक नआउनु म यहाँ छु नजिक छु भनेर चाहिँ भनिरहेछ होइन अनि सर्पले चाहिँ आवाज सुन्दैन जस्तो त्यो अब भैयाहरूले लिएर हिँड्छ नि यस्तो बजाउने कुरा होइन बिन बजाएर नचाउने भन्छ नि यिनीहरू चाहिँ आवाज सुनेर नाच्ने होइन कि यिनीहरूले चाहिँ मुभमेन्ट हेर्छ कि जस्तो यसको अगाडि केही हल्लाइदिनु भयो भने त्यो त्यसरी नै त्यो मुभ गर्छ कि उतै उतै गर्छ कि मैले पनि त नचाहिँदैछु नाचेन हेर्नु त होइन उनीहरूले चाहिँ बिन घुमाउँछ यसरी उसले चाहिँ मौका हेरिरहेको हुन्छ कस मलाई उसले केही गर्छ कि भनेर आफ्नो सेफ्टीको लागि चाहिँ उफ्रिने भयो कि नाच्ने भयो होइन तर त्यसरी चाहिँ उनीहरूले आवाज सुनेर नाच्ने चाहिँ होइन है पछाडिबाट हेर्नुहुन्छ त्यो प्रश्न अर्को कोब्रा हुन्छ चन्द्रमा जस्तो देखिन्छ अर्को चाहिँ यहाँ गोलो हुन्छ यिनीहरूलाई हामीले ह्यान्डलिङ गर्दैछौँ भने है हामीले ह्यान्डलिङ गर्दाखेरि चाहिँ हेर्नु है त हामीले सुरुमा चाहिँ उसको अलिकति यो भागदेखि यसरी लिएर होइन ऊ हिँडिरहेको हुन्छ होइन सुल्ल जान खोजिरहेको हुन्छ यसरी गरेर यो तल्लो भाग अलिकति उठाएर यो हातमा लिने होइन त्यसपछि ऊ आउन खोज्छ उसलाई आफ्नो तिर नआउन दिनको लागि नभेट्ने गरी यत्तिको डिस्टेन्समा हामीले चाहिँ होल्ड गर्नु पऱ्यो कि होइन यत्तिको डिस्टेन्समा उठायो भने उनीहरूलाई चाहिँ सजिलै हामीले राख्न सकिन्छ होइन फर्कियो फर्कियो भने पनि है अनि त्यसपछि अब यसरी गरेर हामीले जस्तो त्यो पाइपहरू या त हामीसँग होइन के युज गर्नेछौँ त्यही अनुसारले हामीले यसरी गरेर अनि यसरी अलिकति नजिक लगेर हामीले यसलाई
यसरी देखा बाटो देखाइदियौँ भने यसरी छोडिदियौँ भने उनीहरू चाहिँ सजिलै त्यो छिर्ने ठाउँहरू खोज्छ के यसको घाउ भएर पनि यो दुखिरहेछ रिसाइरहेछ है पाइपमा चाहिँ सजिलै यसरी छिर्छ कि सर्पहरू होइन जस्तो त्यो डब्बाहरूमा पस्नु यिनीहरूको मुभमेन्ट चाहिँ हेर्नुपर्छ है कहिले काहीँ यो फर्किन्छ पनि होइन यसरी गरेर हामी अलिकति अगाडि गयो भने अनि यो हटाउने है यो हटाइसकेपछि ठ्याक्क यो यसरी राख्ने अनि यसरी यसलाई बटारेर यसरी तान्ने अनि यो हुसले चाहिँ ठ्याक्क यसरी उठाइदियो भने यो अलि तल झर्छ होइन यसरी ठ्याक्क अनि तल लगेर यो हुस नै राखेर यसरी गरेर हामीले चाहिँ यसलाई बाँधेर सुरक्षित तरिकाले चाहिँ उद्धार गर्न सक्छौँ फेरि सबैभन्दा रेस्क्यु गर्न सजिलो तरिका नै यो ब्याग र पाइप ब्याग यो ब्याग पाइप भयो भने चाहिँ सजिलै तपाईँले चाहिँ जस्तो कुन ठाउँ यसरी टाउको समाउनुभन्दा यो चाहिँ एकदमै सुरक्षित उपाय हो कि यो भयो भने जस्तो अब यहाँ डिभिजन वनमा युज हुने चाहिँ यो ब्यागहरू छ होइन जस्तो योहरू भयो भने यसरी यसरी पनि यसरी हराएर यसरी राखेर पनि हामीले गर्न सक्यौँ या त यसरी हातमा उठाइरहेको थिएँ नि अघि मैले यसरी छ भने सिधै ल्याएर हाल्न पनि सकियो होइन यसरी चाहिँ हामीले यो कुराहरू युज गरेर उद्धार गर्न सकिन्छ है त तपाईँलाई अरू खोलै बोलाउनु पऱ्यो क्या यहाँ काउँछ त्यहाँ देखाइदियो भने नि तपाईँले ल यो भत्किन्छ क्या पानीमा राख्दै हुन्छ कहिले काहीँ चाहिँ यसरी मुखमा राख्न सक्नुहुन्छ भने यस्तो ब्यागहरू भयो भने सजिलै चिलाउन पनि सक्छ दल जान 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 त इन्सुरेन्स छ कि छैन मैले भनेको थिएँ नि सर्पहरूको चाहिँ आने बानी बिहेभियर चाहिँ ख्याल गर्नुपर्छ है त्यो उठिरहेको छ कति डिस्टेन्समा राख्दाखेरि चाहिँ त्यो फर्किन सक्दैन त्यो चाहिँ त्यो त्यो दाइ अहिले नगर्नु न त्यो चाहिँ यिनीहरूले चाहिँ मुभ हेर्छ कि हेर्नु म यता हिँडेको उसले खनक यता फर्कियो होइन उता कुन चलिदिनु भयो भने तपाईँलाई खुल्ला हुनुहोस् तपाईँले खोला भेट्नुमा तपाईँलाई भेट्नुभयो यस्तो गरौँ भएर आउँदैन यस्तो त मान्छेतिर डगुडेर आउँछ कसैले लखट्न उनीहरूले पनि अड्कल छ के ऊ अलिकति अगाडि आउनु लाग्यो भने तपाईँ कुद्नु भयो भने ऊ उसले झन् फलो गर्छ होइन तर तपाईँ स्टेबल हुनु पर्यो के डिस्टेन्समा बसेर स्टेबल हुनु भयो भने कहाँ आउँदैन कि बिस्तारै छोलातिर लिएर जानु त छिराउने कोसिस गर्नु जस्तो यो साइजको भयो भने हात नलगाइकन समात्नै पर्छ भन्ने हुन्न फेरि त्यो बिचतिर अड्काउनु भयो भने त्यो फर्किन सक्छ है हातले यतिकै लिएर जानु न यतिकै तपाईँ सर्नु न कहिले पनि रेस्क्यु गर्दाखेरि हातैले समात्छु भन्ने चाहिँ हुन्छ तपाईँले झोला तपाईँको झोलै गरौँ भइरहे पनि रेस्क्यु गर्दाखेरि आफू चाहिँ फ्री हुनुपर्छ कि आफू सुरक्षित भयो नभएसम्म ब्याग खोलेर गर्नु त अलि हल्का भयो बोल्न अब अलि हल्का भयो हातहरू चलाउन बसुन्धरा
ताली बजाउनु पर्छ है यहाँ भित्र छिर्यो भने अनि के गर्नु हुन्छ होला माथिको म अलिकति मुभमेन्ट चाहिँ गर्नु हुँदैन के सर यसको औषधि हुन्छ हुन्न अरे टोक्यो भने यसलाई पिर्न गर्नु यसरी गरेर यसलाई यो हुक छ भने यसरी गरेर यतिको साइजमा लिने होइन अनि यहाँ पुगेपछि तपाईँले हुक चलाउनै परेन कि यसरी हालिदिनु भएको भइहाल्यो नि होइन जस्तो यसको त बाँध्ने कुरा छ होइन यस्तै उठाएको बेलामा यो डोरी कस्नुभयो पनि हुन्छ यो साइडको डोरी होइन या त यसरी राखेर त्यसै रिसाइरहेको छ त्यही हो के भयो तपाईँले कुन हातले हुक समाउनुहुन्छ कुन हातमा ग्लोभ्स लगाउनु त्यो चाहिँ मिलाउनु पर्यो कि मुभमेन्ट हेर्नु पर्यो फर्किन सक्छ त्यो आउन सक्छ होइन तर आफूले चाहिँ हेर्नु पर्यो कि सब भातो पहिले पहिले जानु नराम्रो हुन्छ मान्छे झुमाल्ने भन्दा नि हुन्छ कि जस्तो लाग्छ
ओहो सबको हात हातमा उछ त भने यार सर करा अब यस्तो यस्तो यो सानो ब्यागहरू युज गर्दा पनि हुन्छ होइन साइज अनुसार सानो ब्याग युज गर्दा अलि रिक्स पनि बढी हुँदैछ होइन सानो सर्कललाई कन्ट्रोल गर्न साह्रै गाह्रो किनभने सानो भने एकदम चञ्चले भर्खरै चाहिँ बोइस चढ्यो बोइस चढ्यो हुन्छ बोइसको भन्दा त्यति टाढाबाट त भएन कुरकुरे बोइस भन्छ हेरेर बेरसम्म पढाएर तपाईँले त केही पढ्नु भएन त्यो भित्र त अझै के धामा भन्नु होइन यो अझै पनि धामा भने पनि तपाईँले भित्र केही पनि हेर्नु भएर हिँड्थ्यो नि हेर्नु कस्तो छटपटे हुन्छ होइन ऊ त्यो टङ ल्याउनुहोस् त एकचोटि त्यो फेरि सानो छ अर्को टङ थियो नि अर्को त्यो गाडो भएको छ हो त्यसले त हामीले समाएकै छैन भाइ आज एकदमै यहाँ छ त्यहाँ अर्को छ त्यो टेप टेप बाँधेको छ कि एउटा त्यही हो हेऱ्यो ल कहिले काहीँ चाहिँ अब टङहरू पनि युज गर्नु पऱ्यो भने है हेर्नु है अब यो रोकिएको बेलामा शान्त भएको बेलामा चाहिँ सकिन्छ टङले होइन सजिलो हुन्छ नत्र भने चाहिँ अलिक गाह्रो हुन्छ कि यसरी दौडेको बेलामा त्यो च्याप्नै भ्याउँदैन बसिरहेको बेला तपाईँलाई अघि नै हेर्नुभयो सरले बेच खानु होला ऊ पनि ठुलो भयो क्या यो यो ऊ पनि ठुलो भयो क्या यसलाई सरले चाहिँ घर घर सम्हाल्नु हुनुभयो एउटा क्यान्सर गर्छ घर चाहिँ ए सर्दीतिर हो ए बगैँचातिर होइन बगैँचा होइन मेरो यता तिन नम्बर ए कोल्टाडी देख्नु यस्तो माथि बगैँचा चार नम्बर पऱ्यो तिन नम्बर तपाईँको के नाम भयो हाम्रो अस्ति त्यहाँ मध्यबिन्दुको चितुवा कुटिया पनि छ लगपति 22 लाखले हेरिसक्नु भएको यो फोटो खिचेर ल यसमै आउँछ भिडियो फोटो खिच्नु त हो
धन्यवाद सुरुबाटै सुरु गर्यो भने राम्रो होइन एकैचोटि विषालु सर्पलाई ह्यान्डलिङ गर्न खोज्दा उनीहरूको आनी बानी थाहा नहुँदा होइन उनीहरू अब देख्नुभयो नि ठुलो गोबनभन्दा झन् सानो झन् गाह्रो हुन्छ कि होइन उनीहरू एकदमै धेरै हलचल गर्छ गाह्रो हुन्छ त्यो भएको हुनाले सुरुमा अविषालु सर्पहरूबाटै हामीले चाहिँ प्र्याक्टिस गर्नुपर्छ हेर्नु होइन अब यसरी एकैचोटि हामीले गरेको जस्तो देख्नु भएको छ नि होइन यसरी सजिलै एकैचोटि सकिँदैन कि यो अवस्थामा पुग्दा धेरै तपाईँहरू अनुभव प्रेम सरसँग मैले एउटा क्वेसन गरेँ जस्तो चाहिँ हामीले कुनै सर्प चिन्न सकिएन हजुरबाट जुन मैले कन्ट्याक्ट नम्बर लिएको छु त्यसमा हजुरलाई सम्पर्क गरेँ यस्तो यस्तो खालको वाट्सएप नम्बर लिनुभयो हुन्छ वाट्सएपमा पठाइदिनु भयो हुन्छ कि फोटो खिचेर हामीसँग सर्प उद्धारकर्ता सुवेदी बाबु छन् अनि यो कुनै सर्प समाउँदाखेरिको कुनै अविस्मरणीय पल के अविस्मरणीय अब कस्तो खाले भनौँ सर्प अब सानो ठुलो हुँदैन एउटा कुरा त्यो जानकारी दिन चाहन्छु सम्पूर्णलाई नगरवासीदेखि लिएर यो नवलप्रासीवासीलाई नै एउटा के सन्देश दिन चाहन्छु भने सर्प सानो ठुलो हुँदैन सर्प जत्रो पनि हुनसक्छ र अनि साथै विषालु अविषालु सर्प मुख्य गरेर आफूले चाहिँ कलरको भरमा अनि यो यस्तो धर्को छ उस्तो धर्को छ भनेर चाहिँ यत्तिकै हेरेर कलर र धर्कोको भरमा चाहिँ रेस्क्यु टिमहरूलाई चाहिँ बोलाउने काम नगरिदिनु होला अब सर्प पहिचान छैन भने सर्प पहिचान हुँदैन भने बरु नजिकको वन कार्यालयलाई सम्पर्क गर्ने नत्र भने चाहिँ नम्बर छ भने रेस्क्युअरलाई बोलाउने अथवा चाहिँ फोटो पठाउने यो कुन सर्प हो मेरो घरमा पस्यो ल यसलाई चाहिँ उद्धार गरिदिनु पऱ्यो भनेर चाहिँ भनिसकेपछिको अवस्थामा हामी चाहिँ सेकेन्डकै भरमा त भन्न सकिँदैन अहिले यो बुटोल नारायणघाटको यो बाटोको कारणले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो पनि सिर्जना भइरहेको छ र अनि हामी अहिले चाहिँ म चाहिँ रजरबाट हो हाम्रो हामीसँग चाहिँ धेरै टिमहरू हुनुहुन्छ हाम्रो नेपाल अधिराज्यभरि नै हामी छरिएर बसेका छौँ हिमाल पहाड तराई जुनसुकै ठाउँबाट पनि त अब तपाईँ यहाँ नवलप्रासी बस्दै गर्दाखेरि कावासती बस्दै गर्दाखेरि तपाईँको पहाड घर बागलुङ अथवा गोर्खा जहाँसुकै होस् त्यहाँबाट घरमा सर्प पस्यो मेरो माइत घरमा अथवा मेरो पुरानो घरमा सर्प पस्यो भन्ने बित्तिकै हामीलाई फोटो पठाउनका साथ हामीले यहाँबाट खबर गरेर उहाँका टोलीहरूलाई चाहिँ त्यहाँ बस्ने टोलीहरूलाई चाहिँ हामीले पठाउने काम गर्छौँ यो सर्प समाउन जाँदै गर्दाखेरि जस्तो भुल्नै नसक्ने त्यस्ता कुनै पल त्यस्ता छन् केही छन् एकचोटि परेको छु अजिङ्गर समाउँदै गर्दाखेरि चाहिँ देवचुली दुई डुङ्कौलीमा चाहिँ देवचुली डुङ्कौलीमा चाहिँ परेको छु जुन चाहिँ किचनभित्र माथिपट्टि जुन हावा आवाजावत गरिने चाहिँ एउटा ठाउँ त्यहाँनिर चाहिँ कोपचारामा बसिरहेको अवस्था र अनि एकदमै त्यो सर्पलाई चोट पनि लागेको र अनि एग्रेसिभ पनि भएको अब त्यो त हामीलाई थाहा हुने कुरा त भएन अनि हामीले त्यो सर्पलाई माथिबाट चाहिँ तलतिर झारिसकेपछि भुइँमा झारिसकेपछि समात्ने कोसिस गऱ्यौँ नियन्त्रणमा राख्ने कोसिस गऱ्यौँ सर्प सानो थियो ठुलो पनि थिएन तर चाहिँ उसको ढाडमा चाहिँ फुर्पाले अथवा हँसियाले केहीले हाने जस्तो अनुभूति चाहिँ हामीले देख्यौँ र अनि सोच्यौँ पनि हामीले त्यहाँको स्थानीयलाई पनि प्रश्न गऱ्यौँ के भयो अहिले त पहिल्यै घाइते छ त्यही भएर एकदमै एग्रेसिभ भइरहेको छ अहिले जतिखेर पनि आक्रमण गर्न सक्छ भन्दा भन्दै चाहिँ मेरो हातमा चाहिँ यहाँनिर आक्रमण गरेको थियो अजिङ्गरले चाहिँ र अनि त्यसको चाहिँ विशेष गरी यहाँदेखि यहाँसम्म चाहिँ क्यापै समाएको थियो मैले यो चाहिँ मजाले थुत्ने कोसिस गरेँ भए चाहिँ म एकदमै यो हात चाहिँ नरहने जस्तो अवस्था चाहिँ सिर्जना हुन्थ्यो किनभने अजिङ्गरले समाइसकेपछि छोड्दैन किनभने त्यसले चाहिँ मासु नै लिएर छोड्छ किनभने उल्टो दाँत हुन्छ त्यसले बटारिसकेपछि उसले तानिदिन्छ हामी जबरजस्ती गर्न थाल्यौँ भने त्यसले चाहिँ हामीलाई छोड्दैन पनि र अनि स्थानीयहरूसँग सोद्धै जाँदाखेरि के भयो रहेछ भने घाँस काट्दै गर्दाखेरि बारीमा चाहिँ कुनै व्यक्तिले हँसियाले अरियाले चाहिँ हिर्काएर चोट लागेको र भागेर चाहिँ त्यहाँनिर आएर बसेको भन्ने चाहिँ हामीले बल्ल थाहा पायौँ र त्यसलाई चाहिँ राम्रैसँग आफू घाइते भएर पनि उद्धार गऱ्यौँ र अनि त्यो सर्पलाई हामीले व्यवस्थित तरिकाबाट उसको वासस्थानमै नजिकै जहाँनिर समातेका थियौँ त्यसको केही मिटर पर केही किलोमिटर पर चाहिँ लगेर हामीले त्यसलाई चाहिँ व्यवस्थापन गऱ्यौँ
र अनि विशेष गरी के जानकारी दिन चाहन्छु भने यो सर्प उद्धार गर्दै गर्दाखेरि पारिश्रमिक लिने भन्ने कुरा पनि यहाँ चाहिँ आइरहेको छ। कृपया त्यस्तो नसम्झिनु होला, सामाजिक कार्य हो, हामी दिन रात नभनिकन हिँडिरहेका छौँ। खाने बेला होस् अथवा सुत्ने बेला होस्, भोक निन्द्रा हामी केही पनि भनेका छैनौँ। पानी पर्दा होस्, जेसुकै जुनसुकै अवस्थामा पनि हामी अगाडि बढिरहेका छौँ। यो देवचुलीको एरिया, देवचुली रजर, दुम्कौली, हमालचोक, दलदले, केउरिनी अनि यता प्रगतनगर यो आसपासमा विशेष गरी चाहिँ गोमान सर्पहरू फेला परिरहेका छन्। दिनमा चाहिँ 3-4 कलहरू आइरहन्छ गोमान सर्पको। अनि अर्को चाहिँ धामन सर्प, सर्प त अब अविशालु भइसक्यो, तर पनि यसरी चाहिँ खबर आइसकेपछि हामी रेस्क्यु टोलीहरू जाँदै गर्दाखेरि पारिश्रमिक लिनुहुन्छ अरे भन्ने कुरा चाहिँ आइरहेको थियो। त्यही भएर यो भ्रममा चाहिँ नपर्नु होला, हामी दिनरात खटेर मेहनत गरेर हिँडिरहेका छौँ, तपाईँलाई पनि बचाउन, सर्पलाई पनि बचाउन अनि आफू पनि बस्न। धन्यवाद।